माथि पब्लिक को मानव अधिकार को रक्षा को लागि सदैव निष्पक्षताका साथ न्याय दिलाउनको लागि हामी लड्दै आउँछौँ र कुनै दल नबनिकन चाहे त्यो माओवादी होस् चाहे कुनै कार्यक्रम होस् त्यो बेलामा नेपाल बार एसोसिएसन हामी कानुन व्यवसायीहरूले व्यक्तिको रक्षाको लागि हामीले सदैव निष्पक्ष ढङ्गबाट लडिरहेका लोकतन्त्रको लागि प्रजातन्त्रको लागि कि नागरिक समाजको हैसियतले अग्रपङ्क्तिमै उच्च नैतिक चरित्र भएको न्यायाधीश नियुक्ति गरियो जसले गर्दाखेरि न्यायको गरिमा न्यायपालिकाको भन्ने कुराहरू हामीले लगातार भन्दै आयौँ। गत 2077 साल जोडबाट एउटा कमिटी गठन भएको थियो। माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले देशभरिको जो सुझावहरू सङ्कलन गरेर त्यहाँ भएका कमी कमजोरीहरू विसङ्गतिको कुराहरू भ्रष्टाचारका कुराहरू जो प्रश्न उठेका छन् ती चिजहरू र त्यसको समाधानको लागि एउटा प्रतिवेदन तयार गरे जसमा प्रधान न्यायाधीशले एउटा न्याय संविधान अनुसार न्यायपालिकाको न्याय प्रशासनको प्रमुख जिम्मेवारी भएको प्रधान न्यायाधीशले मात्र इमान्दारताका साथ इनिसिएट गर्ने हो भने 80% समस्याहरू हल हुन सक्छ भन्ने एउटा सुझाव निष्कर्ष पुगेको स्थिति थियो। तर प्रधान न्यायाधीश चोलेन शमशेर जबराज्यूले आफ्नो न्याय सम्पादनमा न्याय प्रशासनमा कमी कमजोर गर्नु मात्र होइन बिचौलियालाई नै आफ्नो परिवारबाटै बिचौलिया पालिका भयो र त्यो स्थिति मात्र नभइकन दलहरूलाई पनि न्यायपालिकाको प्रमुखको हैसियतले दलहरूलाई पनि प्रभाव पार्ने भाग लिने सम्मका मान्य ज्यूबाटै पनि हामीले पायौँ कि न्यायपालिकाको प्रमुखले कार्यकारिणीमा पद माग्ने काम भयो। अहिले पनि पछिल्ला दिनमा सबभन्दा पछिल्लो दिनमा त पाएन लिएन र जनताको दबावको कारणले गर्दाखेरि प्रधान न्यायाधीश स्वयंले राजीनामा दियो भनेर भन्न पुग्नुभयो। यदि उहाँको संलग्नता नभएको भए उहाँले त्यस किसिमको भन्नुपर्ने स्थिति थिएन। एउटा सम्मानित प्रधान न्यायाधीश भएर बसिराख्नु भएको व्यक्तिले क्याबिनेटमा भएका नियुक्तिका कुराहरूको सम्बन्धमा यो व्यक्तिलाई राजीनामा दिनु पर्यो भनेर भन्नु जानुपर्ने स्थिति थिएन र त्यति मात्र नभइकन रञ्जन राज कोइरालाको मुद्दामा मैले लामो चर्चा गर्नु छैन। एउटा टुक्रा टुक्रा पारे आफ्नो श्रीमतीलाई जो हत्या गरेको छ त्यस्तो व्यक्ति ऐनले सर्वसहित जन्मकैद कम्तीमा हुने व्यवस्था संविधानले के अरे ऐनले अदालतको फैसलाहरूले भइराखेको स्थितिमा त्यो 20 वर्षबाट चाहिँ 8 वर्षमा झार्ने काम पनि गर्नुभयो। यो किसिमबाट विकृति विसङ्गति मात्र होइन बिचौले पाले मात्र होइन भ्रष्टाचार पनि उहाँले व्यापक रूपमा बढाउनु भयो। त्यो चिज रोक्नको लागि हामीले उहाँसँग अनुरोध गर्दा नभइसके पछाडि यो स्थितिमा उहाँले जहाँ त्यही भागभन्डाको रूपमा एउटा नातावाद कृपावादको रूपमा जो उहाँले लाग्न थाल्नुभयो त्यसपछि सबै ठाउँमा उहाँको एउटा आलोचनाहरू व्याप्त हुन थाले। न्यायपालिकाको गरिमा कायम राख्नको लागि न्यायपालिकाको एउटा वादको रूपमा रहेको नेपाल बार एसोसिएसन चुप लागेर बस्न सक्ने अवस्थामा आए। त्यो कारणले गर्दाखेरि हामीले उहाँको सहज बहिर्गमनको लागि राजीनामाको लागि अनुरोध गर्यौँ। त्यो राजीनामाको अनुरोध हामीले 2078 साल कार्तिक 14 गतेदेखि सर्वोच्च अदालतको प्राङ्गणमा
कालो पट्टी बाँधेर शान्तिपूर्ण प्रदर्शन हामी गर्दै आइरहेका छौँ। यो विदितै छ। अहिलेसम्म उहाँले यो बाटोमा केही गर्नुभएको छैन। आदरणीय कानुन व्यवसायहरूको नेताको रूपमा मान्छ। उहाँसँग हजुरको टाइम लिन खोजेका थियौँ। महाधिवेशनको तयारीको क्रममा रहेको थियो र त्यो अवस्था भएको हुनाले नेताजी, हामीले वास्तवमा यो न्यायपालिकाभित्र वर्तमान प्रधान न्यायाधीशको राजीनामा र न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि किन आन्दोलन गर्नु पर्यो त भन्ने सन्दर्भमा हामीले यसअगाडि संसदीय दलका उपनेता, हाम्रो नेपाल बार एसोसिएसनका पूर्व महासचिव, वरिष्ठ अधिवक्ता, नेकपा एमालेका उपाध्यक्ष आदरणीय सुभाष नेमाङज्यूलाई पनि हामीले बुझाइसकेका छौँ। रमेश बरालजी एटर्नी जेनरल भएको म तयार छ। अर्को हरिकृष्ण कार्कीबाट तयार भएको तनसुक छ। त्यही तनसुकमा हामी सहयोग गर्न तयार छौँ। त्यो एमालेको गौरव हो। त्यो गौरवलाई निम्त्याउनु उचित हुँदैन। त्यहाँदेखि म हुन त नेपाल बार सुप्रिम इन द वर्ल्ड भनिरहेको छु। तर पार्टीको हिसाबले हेऱ्यो भने एमाले यो तनसुकमालाई कार्य गर्यो भने त्यहाँदेखि स्वर्ण युगमा जान्छ। त्यही अनुरोध गर्न आएको छु। त्यसकारण आज हामी कानुन व्यवसायीहरू विशेष गरेर पेशागत रूपबाट यसमा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भनेर हामीहरू छुट्टिएका छौँ। हामीहरू मुद्दै बोकेर हिँडेका, मुद्दाबाट नै जीवनयापन गरेका, 2-4 पैसा कमाएर राजनीतिक दलहरूलाई पनि सहयोग गरेका कानुन व्यवसायीहरू पहिला अलिअलि महसुस गरेका थियौँ। ठेसै लाग्यो, ठोसै लाग्यो, यस्तो प्रकारको अनुभव भयो। अब प्रधान न्यायाधीशका मोलमलाई सुरु हो। त्यसपछि कानुन व्यवसायीहरू तिनीहरू किनिएका हुँदैन, तिनीहरू बेचिएका हुँदैन। तिनीहरू कानुन व्यवसायको लागि काम गरेका हुन्छन्। लको के व्याख्या गर्ने हो त्यही गरेका हुन्छन्। तपाईँ उभिदिनुहोस् न, त्यति भए पुग्छ। फलानो नबसे हुन्छ भन्ने यो सतै वर्तमान प्रधान न्यायाधीशको पालामा सतै भएर माथि आयो। अब यो सबै हामीहरूले अनुभव गरेको चिया कोठा गफहरूमा पनि भइराखेको। तर अदालतको इज्जत, मान, प्रतिष्ठा, प्रधान न्यायाधीशको मान, प्रतिष्ठा, यी सम्पूर्ण विषयवस्तुहरूलाई हेर्दाखेरिको अवस्थामा सिधा सार्वजनिक रूपबाट बोल्न नसके। त्यो विषयवस्तु उच्चारण गर्दाखेरि मानहानि, सर्वोच्च अदालतको अवज्ञाको विषयवस्तु आयो। यी कुराहरू हामी कानुन व्यवसायीहरूको बिचमा छँदै थियो। त्यसकारण यसबाट 2072 सालको संविधान लागू हुँदाखेरिकै प्रधानमन्त्री भइसक्नु भएको। त्यसपछि राष्ट्रको सबैभन्दा ठुलो राजनीतिक दल भइसक्नु भएको र प्रधानमन्त्रीको पद एउटा सम्हालेर संवैधानिक दृष्टिकोणहरूमा हामीहरूको कुनै मुद्दाहरू फरक खायो र त्यो खान्छ पनि। सबै वकिलहरू एक ठाउँमा आउन सक्दैन। संवैधानिक व्याख्या विश्लेषणको क्रममा
एउटा आफ्ना दृष्टिकोणले व्याख्या विश्लेषण गर्दाखेरि कुनै मुद्दामा हामीहरू फरक पर्यौँ होला। तर भ्रष्टाचारको विषय र अदालतमा जुन विषय उठेको छ त्यो हामीले प्रारम्भमा उठायौँ र विशेष गरेर आदरणीय अध्यक्षज्यूको म ध्यान के कुरामा आकर्षित गर्न चाहन्छु भनेर भन्दाखेरि आदरणीय अध्यक्षज्यूको मैले ध्यान आकर्षण गर्न खोजेको यो विषय कसरी उठान भयो त भनेर भन्दाखेरि पूर्व न्यायाधीश समाज, त्यो पूर्व न्यायाधीश समाज मध्ये पनि पक्ष विपक्ष होइन्छ होला, 4 जना प्रधान न्यायाधीशहरूको होइन, माननीय न्यायाधीश टोपबहादुर सिंह जो हामीहरू सबैका गुरु हुनुहुन्छ, सुभाष नेमाङजीको पनि गुरु हुन्छ, मेरो पनि गुरु हुन्छ, चोलेन्द्रजीको पनि गुरु हुनुहुन्छ, उहाँहरूले पहिला के वक्तव्य निकाल्नुभयो भनेर भन्दाखेरि जब यो गजेन्द्र हमालजी मन्त्री हुनुभयो, गजेन्द्र हमालजी मन्त्री भइसकेपछि मैले ध्यान आकर्षण गर्न खोजेको यो गजेन्द्र हमाललाई मन्त्री चोलेन्द्रले नै बनाएका हुन्, प्रधान न्यायाधीशले बनाएका हुन्, यिनी बहिर्गमन हुनुपर्छ भनेर पूर्व न्यायाधीशहरूको ठहर, उहाँहरूको पहिला वक्तव्य। त्योभन्दा अगाडि म ध्यान आकर्षण कहाँनिर गराउन चाहन्छु भनेर भन्दाखेरि जब अध्यक्षज्यूले बारम्बार भनेको र त्यो हो पनि परमादेशले चाहिँ के भने नियुक्ति गरेको सरकारलाई मन्त्री देऊ भनेर भन्दाखेरिको अवस्थामा कुनै पनि पार्टीहरूले मन्त्री दिन सकेका थिएनन्, 4-5 जनादेखि बाहेक। त्यति बेला सर्वोच्च बार एसोसिएसनको अध्यक्ष लगायतका साथीहरू डेलिगेसन हामीहरूले पठाए प्रधान न्यायाधीशलाई भेट्न। तपाईँले मैले मुद्दा फैसला गराइदिएँ, मैले मुद्दा परमादेश गराइदिएँ, त्यसकारण मेरो कोटाबाट 2 जना न्यायाधीश मन्त्री हुनुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ भन्ने कुरा आयो, तपाईँ गएर कुरा गर्नुहोस् भनेर हामीहरूले बारलाई पठाइसकेपछि प्रधान न्यायाधीशले भेटघाट दिनुभयो। भेटघाट दिइसकेपछिबाट त्यहाँ 2वटा नाम चाहिँ आयो, एकजना दीपक तिमिल सिन्हाको नाम आयो, एउटा गजेन्द्र हमालजीको नाम। 2टा नाम आइसकेपछि उहाँले सिधै के भन्नुभयो भनेर भन्दाखेरि दीपक तिमिल सिन्हा हुँदैन, गजेन्द्र हमालजीको कुरै नगर्नुहोस्, ऊ काङ्ग्रेसको कोटाबाट मन्त्री नियुक्त भएको छैन, मन्त्री नियुक्ति भएको छैन, उहाँलाई प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्दैछ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ भन्नु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, महासचिवज्यू यहीँ हुनुहुन्छ, यो भनियो भनिसकेपछिबाट आएर हामीलाई जानकारी दिनु, यो त कुरै नगर्नुहोस् भनेर भन्नु भनेपछि को मन्त्री हुँदैछ भन्ने कुरा त प्रधानमन्त्रीले भन्ने कुरा, तर उहाँले त ठ्याम्मैले गजेन्द्र हमाल तपाईँको जेठान उहाँले के भन्नुभयो भन्दाखेरि होइन मेरा धेरै भयो सम्पर्क नभएको, मैले यति तथ्य राखिदिएँ। यति तथ्य राखिसकेपछि अनि टोपबहादुर सिंहको आएपछिबाट यो सौदाबाजी भयो भनेर हामी आन्दोलनमा थिएनौँ, हामी आन्दोलनमा बिल्कुल थिएनौँ, यो सौदाबाजी भयो भनेर चाहिँ 19 जना न्यायाधीशमध्ये 1 जना खाली हुनुहुन्छ न्यायाधीश, जम्मा 21 जनामा 1 जना न्यायाधीशको पद खाली छ, डमरवार साईजी निवृत्त भएपछि 1 जना न्यायाधीश ईश्वर प्रसाद खतिवडाजी अमेरिका जानुभएको थियो। 18 जना न्यायाधीशहरूले हामी बेन्चमा बस्न सक्दैनौँ यसरी सौदाबाजी गर्ने भनेर प्रधान न्यायाधीशले एलोकेट गरेको बेन्च न्यायाधीशहरूले लिनु। हामीहरूले कुनै बेन्च बहिष्कार पनि गरेका छैनौँ, हामीले प्रधान न्यायाधीशलाई बहिष्कार पनि गरेका छैनौँ। मैले आदरणीय अध्यक्षज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न कि हामी कुदेका हौँ त, हामी चाहिँ के भनेदेखि चाहिँ होइन यिनलाई चाहिँ ढालिहाल्नुपर्छ फ्यालिहाल्नुपर्छ भनेर कुदेका होइनौँ। अब उनी चाहिँ 19 जनामा 18 जनाले बेन्च लिएन, बेन्च नलिएपछि आज लिएनन्, भोलि लिएनन्, पर्सि लिएनन्। नेपालवारले एउटा छलफल चलाइसकेपछि होइन अब उहाँहरूले गर्नुहुन्न भने प्रधान न्यायाधीशको राजीनामा माग्नुपर्छ। हामी सबैलाई त्यो उहाँले घुस खानुहुन्छ भन्ने कुरामा कुनै अपवाद थिएन। अब त्यो घुस खाइरहेको फोटो खिचेर ल्याउने गर्ने भन्ने पनि भएन। तर उहाँले खरिद गरेका केही जग्गा जमिन 66-65 सालमै खरिद गरेको त्यो मैले बोले हो, त्यो उहाँले 2 करोड 1 करोड 4 लाखमा एउटा खरिद गर्नुभएको छ, 1 करोड 30-32 लाखमा एउटा 2066 सालमा जति बेला उहाँ विशेष हाउसबाट सरुवा हुनुभयो र डोटी जानुभएको थियो त्यति बेला खरिद गरे। अनि मैले बोल्दाखेरि सार्वजनिक रूपबाट आर्थिक हैसियत पनि ठिकै हो, म माथि दिल्लीश्वर राईका बस्थेँ, घट्टेकुलामा उहाँ तल बस्ने हो, डेरा लिएर मैले मैले चाहिँ के भनेदेखि वकिल पनि पास गरेँ, सबै गरेँ, टिचर पनि त्यहीँबाट भएँ होइन।
तल आदरणीय यहाँ फर्मल कार्यक्रम भएको हुनाले सुभाषचन्द्र नेमाङजी बस्नुहुन्थ्यो होइन, हामीहरू हिँडेर जाने चाहिँ के भने बाटोहरू त्यही थियो। अनि यो करोडौँ तुरुन्तै आउनेवाला छैन न्यायाधीशलाई भनेर त्यो एउटा भनियो, त्यो एउटा चाहिँ के भने भनियो, त्यो पत्र पत्रिकामा आयो। र म यहाँनिर के कुरा स्मरण गर्न चाहन्छु भन्दाखेरि, स्मरण गराउन चाहन्छु, प्रधान न्यायाधीशलाई हामीले मात्रै चिनेको र तत्कालीन प्रधानमन्त्री भइसक्नु भएको र वर्तमान नेकपाको अध्यक्षले नचिन्नु भएको होला भन्ने मलाई चाहिँ लाग्दैन। यो मेरो दृष्टिकोण हो। यो दृष्टिकोण गम्भीरतापूर्वक राख्न चाहन्छु। सुभाषचन्द्र नेमाङज्यूले वा चाहिँ के भनेदेखि चाहिँ अहिले बसिराख्नु भएको आदरणीय चाहिँ के भने पूर्व मन्त्री हुनुभयो होइन, एउटा सार्वजनिक जीवनमा एउटा जीवन निर्वाह गर्नुभएको छ। दुःख सुखमा कानुन व्यवसायी हामीहरू आएका छौँ। एउटा संवैधानिक सवालहरूमा आफ्ना दृष्टिकोणहरू हुन्छन्, त्यसलाई राखेर हामीहरूले माछा 25 व्यक्तिको विषयको सन्दर्भमा माछा 25 गर्नुपर्ने छैन। किनभने त्यो त्यसरी नै पढियो, त्यसरी नै गइयो। कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही एमाले भित्रको पनि यसलाई साथ दिनुपर्छ भन्ने, कोही भएन, त्यो यहाँहरूले गर्ने। त मैले यहाँको ध्यान आकर्षण गर्न गइराखेको वर्तमान प्रधान न्यायाधीश होइन, यिनी त्यस्ता छैनन् भन्ने लाग्छ कि के लाग्छ? हामीलाई भन्दा बढी सामिप्यता हाम्रो त चियामा पनि भेटघाट छैन प्रधान न्यायाधीशसँग, नभए अहिले तिम्रै भेटघाट थियो भनेर भन्थे। अहिले यिनी त अर्कालाई सेटिङ गर्न खोज्दैछन्। त्यस्ता सेटिङ गर्ने थिएन भने अहिले नै फ्याल्ने हो। त्यसकारण मैले के कुरामा चाहिँ अब अहिले सार्वभौम सत्ता आयो। त्यो सार्वभौम सत्ता आएको कारणले यहाँहरू समक्ष हामीहरू सार्वभौम सत्ता प्रयोगको लागि हिजो नेपाली जनताले भोट दियौँ। हिजो नेपाली जनताले भोट माग्न पनि गयो, भोट माग्न पनि गयो। खालि खुसुक्क भोट हाल्यौँ भन्ने मात्रै होइन, भोट माग्न पनि गयौँ। जुन पार्टीलाई विश्वास थियो त्यही पार्टीलाई माग्यौँ, त्यही पार्टीलाई माग्यौँ र भोट हाल्नुपर्छ, भोट हाल्नुपर्छ तपाईँहरूले यो राजनीतिक दललाई भनेर हामीहरू भोट माग्न पनि गएका। अब आज सार्वभौम सत्ता सम्पन्न भइसकेपछिबाट यो सार्वभौम सत्ताको प्रयोग होस् भनेर हामीहरू आएको, यो सार्वभौम सत्ताको चाहिँ प्रयोग होस् भनेर हामीहरू आएको। यो मृत्यु वरण गरेको लिखत होइन। दैनिक हामीहरू त्यहाँ चाहिँ के भने च्याच्या र चुचु गरेर कराइरहेका होइनौँ। यो देशको परिवर्तनको मोर्चामा अग्रिम रूपले कृष्णप्रसाद भण्डारीदेखि लिएर होइन, एउटा चाहिँ के भने कानुन व्यवसायीको जुन रूपमा आउँछ, वासुदेव ढुङ्गानादेखि लिएर चाहिँ के भने जुन रूपमा 7 सालदेखि लडेका जुन कानुन व्यवसायीहरू हुनुहुन्छ, त्यो रूपमा चाहिँ के भनेदेखि हामी आएका। हाम्रो सवालमा पनि प्रश्न उठिएको छ। अस्ति महासचिवज्यूले भन्नुभयो वकिलहरू बिचौलिया, वकिलहरू नचाहिने कामहरू गर्ने त्यहाँ परेको छ प्रतिवेदनमा, र हामी पनि छौँ। यसलाई मैले वकिलको हामी पनि त्यही रूपमा जानु छ। र वकिलहरूको त उहाँले के भन्नु भने सम्बन्ध विच्छेद गराउने, सम्बन्ध विच्छेद गरेको सम्पत्ति पनि लिने, श्रीमती पनि लिएर हिँड्दिने, त्यस्ता पनि वकिल देखियो भनेर भन्नु उहाँले व्यक्त गरेको। त यो एउटा आम दायरामा भ्रष्टाचारको सवालमा यसपालि हामीले शीर्षस्थ मान्छेलाई किलकिले समातेका छौँ। यो बलियो छ, यो खरीको रोडभन्दा खरीको रुखभन्दा बलियो छ। खरीको रुख धेरै तलसम्म जाँदो रहेछ। अहिले बानेश्वरको सेरो फेरो भन्ने श्रीहरि अर्यालजीले लेखेको पुस्तक हेर्दा धेरै त्यो कुमारीसँग सम्बन्ध हुँदो रहेछ। त्यो रुखमा उहिले के दिए भनेर भनेको त्यो यति बलियो छ कि उहाँ जाँदाखेरिको अवस्थामा धेरैजनाहरू चाहिँ धर्म हराउनेवाला छ। त्यसकारण यो सजिलै जाँदैन, यो सजिलै जाँदैन। तर वर्तमान अध्यक्षज्यूले एकचोटि आफ्नो दलमा हुन्छ वा चाहिँ विभिन्न समितिहरू छन्, न्याय समिति लगायत, परराष्ट्र समिति लगायत, मानव अधिकार समिति लगायत, त्यहाँ मात्रै छलफल गरेर हामी त अर्को पक्ष भयौँ। 19 जना न्यायाधीशहरू र प्रधान न्यायाधीशको कुरा सुन्दिनु नि त एकचोटि के भनेदेखि छलफलमा जान त मिल्छ नि। यो डकुमेन्ट रामास्वामी अमे के भनेदेखि चाहिँ दक्षिणका न्यायाधीश भए रामास्वामी, उनी मुख्य न्यायाधीश हुँदाखेरि, चिफ जस्टिस इलाहाबादमा हुँदाखेरि उनले खान त खाएका थिए पैसा क्वार्टर बनाउने भनेर, तर क्वार्टर सिँगारेको भनेर ल्याए शब्द छ आरोप लगाउँदाखेरि। अनि आरोप लगाउँदाखेरि कङ्ग्रेसले मत दिएन, त्यसपछि राजीनामा दिने भनेर भन्यो, राजीनामा दिएर उहाँ बिदा भए। यस हामीले भ्रष्टाचार यति न्यायमा न्यायको जुन पहुँच हो, जुन 1 नम्बर र क नम्बर कसरी आउने भयो त भन्दाखेरि अगाडि नै प्रधान न्यायाधीशलाई भेटेर भनेको आधारमा आउने,
अगाडि नै प्रधान न्यायाधीशको चाहना अनुसार आउने त्यो न्यायको जुन क्रमबद्धता हो त्यो पनि चाहिँ के भनेदेखि समाप्त भएको छ। यो मुद्दामा हामी कमजोर पनि छैनौँ, नजानिकन उठाएका पनि छैनौँ। बेन्च सेटिङ हुन्छ कि हुँदैन होइन। जो वरिष्ठ अधिवक्ता सुभाष दाई हुनुहुन्छ, मैले दाई पनि भने, तपाईँ आफैले पनि मूल्याङ्कन गरेर भनिदिए हुन्छ। सबैतिर जाँदाखेरि पहिलो दल नेकपा एमाले भएको हुनाले पहिला हामी यहाँ नै गएका छौँ। पहिलो यो जुन हो मेमोरेन्डम बुझाउन हामीहरू पहिलो नेकपामै आएको हौँ। तर त्यही अघि अध्यक्षज्यूले भन्नुभयो समयको कारणले उपनेता सुभाष नेमाङज्यूलाई जिम्मा दिएको हुनाले त्यहाँ दिउँ। हाम्रो मन मानेन। जसले त्यसरी बुझ्नु भएको थियो फेरि त्यो दलको अध्यक्षलाई नै हामीहरू बुझौँ भन्ने भइसकेपछिबाट यहाँ आएका हौँ। यो हाम्रो बनावटी छैन। यो देशलाई परिवर्तन गर्न भनेर हिँड्नुभएको जुन एउटा अहम एउटा चाहिँ के भने प्रमुख शक्ति हुनुहुन्छ, भोलिको पनि शक्ति हुनुहुन्छ होइन, आजको पनि शक्ति हुनुहुन्छ। यसलाई गम्भीरतापूर्वक त लिनुहुन्छ। तर यो आए देउसी खेले गए भन्ने खालको चाहिँ हामीहरू छैनौँ। हाम्रो अदालतको स्थिति दयनीय छ। नाम देऊ तिमीहरू भन्नुहुन्छ भनेदेखि ती नामहरू दिन, मुद्दा कलेक्सन गर्नु पर्यो, मुद्दाका विवरणहरू दिनु पर्यो, अरू न्यायाधीशहरूको विवरण दिनु पर्यो भने ती सबै विवरणहरू पनि दिन हामी कानुन बार मार्फत भनौँ न। यो मेरो मात्रै व्यक्तिगत कुरा पनि होइन, त्यो दिन पनि हामीहरू तयार छौँ भन्दै म पुनः एकपटक आभार व्यक्त। एउटा कुरो के हो भने हाम्रो यो अभियान व्यक्ति विशेष विरुद्ध होइन, यो प्रवृत्ति र यो जुन किसिमको चाहिँ व्यथिति छ त्यसको विरुद्ध हो भन्ने कुरा मैले अनुरोध गर्न चाहे। प्रधान न्यायाधीशको विरुद्ध आवाज उठाउनु परेको कारण किन भनेदेखि चाहिँ न्यायपालिकाको सुदृढीकरणको लागि उहाँ नै बाधक भएको कारणले हामीले यो आवाज उठायौँ। मलाई स्मरण छ हामीले गोला प्रथाबाट सुरु गरौँ भन्दाखेरि हाम्रो बारको अध्यक्षले कुरा उठाउँदाखेरि उहाँले राजीनामा माग्ने कुरा गर्नुभएको थिएन। हामी राजीनामा माग्ने मुडमा थियौँ। तर गोला प्रथा नै नमान्ने स्थिति आइसकेपछि अरू धेरै सुधारका कुराहरू त बाँकी नै रहने। त्यसले गर्दा उहाँको बहिर्गमन अति आवश्यक एउटा कुरो थियो। दोस्रो कुरो अब हाम्रो आदरणीय नेता यहाँ हुँदाखेरि आदरणीय नेताको एक दुईवटा अभिव्यक्ति सम्बन्धी पत्रिकामा आउँछन्, हामी सुन्छौँ। त्यसले गर्दा त्यसप्रति पनि हामी सेन्सिटिभ, हामी ध्यान आकर्षण भएका छौँ। विघटनको मुद्दामा फैसला गर्ने न्यायाधीशहरूमध्ये प्रधान न्यायाधीश मात्रै किन 5जनालाई गर्नुपर्ने हो कि भन्ने यहाँ आदरणीय नेताज्यूबाट कता कता अभिव्यक्ति हामी पढ्छौँ। र त्यो सम्बन्धमा प्रधान न्यायाधीशको इस्यु भनेको चाहिँ बेसिकली उहाँ नै बाधक भएको कारणले, उहाँले नै भ्रष्टाचारलाई चाहिँ बढावा दिएको कारणले गर्दाखेरि उहाँले न्यायपालिकाको सुदृढीकरणको लागि बाटो नखोलिदिएको हुनाले उहाँलाई हामीले हटाउन चाहेको। तर आदरणीय नेताज्यूबाट कुनै यस्तो इन्फर्मेसन आउँछ कि उहाँ बाहेक अरू सिनियर जजेसहरू पनि या जुनियर जजेसहरू करप्सनमा लिप्त छ भन्यो भने हामी उहाँलाई पनि छोड्दैनौँ। तर अहिले हाम्रो कुरा के हो भनेदेखि चाहिँ यो प्रधान न्यायाधीशको अध्यक्षतामा उहाँको नेतृत्वमा अहिले न्यायपालिका ठप्प छ। न्याय सम्पादनको काम पनि हुन सकिरहेको छैन, फुल कोर्ट पनि बस्न सकिरहेको छैन, उहाँसँग बेन्च पनि सेयर नगर्ने र उहाँले न्याय परिषदमा बसेर पनि नियुक्ति गर्न नसक्ने, न्याय सेवा आयोगमा पनि अरूले उहाँसँग बसेर निर्णय गर्न नचाहने र संवैधानिक परिषदमा पनि उहाँको उपस्थितिले चाहिँ संवैधानिक परिषदमा काम नहुने यस्तो स्थितिमा पुगिसकेपछि उहाँको रोल टोटली मिनिमाइज भइसकेपछि उहाँ चाहिँ अब काम नलाग्ने प्रधान न्यायाधीशमा परिणत भइसकेपछि उहाँलाई धेरै दिनसम्म टिकाइराख्ने, धेरै दिनसँग राख्ने यो औचित्य छैन भन्ने हाम्रो नेपाल बारको र सुप्रिम कोर्ट बारको ठमेल छ। आदरणीय नेताज्यू, मेरो अनुरोध, हामीले न्यायपालिकालाई कुनै पनि हालतमा, यो न्यायको मन्दिर हो, सम्पूर्ण नेपालको यो चाहिँ धरोहर हो, यसलाई बचाइराख्नुपर्छ। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि अन्य
पावरमा रहेका व्यक्ति सरकारले सर्वोच्च अदालतलाई गलत प्रयोग गर्न खोज्छ या त्यसलाई निजी कम्पनीको रूपमा प्रयोग गरेर आफ्ना मान्छेहरू भर्ती केन्द्र बनाउँछ, त्यो हामीलाई सह्य हुँदैन। न्याय भनेको सबैको अधिकार हो। हामीले नेपाल आमाको प्रति इमान्दार भएर कुरा गर्दाखेरि न्यायालयमा हुने कुनै पनि किसिमको गलत निर्णयहरू गर्ने दृश्यता राख्छ भने उसले नेपाल बारको प्रतिवाद, नेपाल बारको विरोध खेप्नै पर्ने हुन्छ। हामी त्यसबाट विचलन हुने छैनौँ भन्ने आदरणीय नेताज्यूलाई हाम्रो प्रतिबद्धता जाहेर गर्दछौँ र यहाँको सहयोग र यहाँको नेतृत्व संसदमा धेरै महत्त्वपूर्ण छ। अहिले सरकारले मात्रै भनेर धेरै कुरा नहुने मध्ये यो पनि एउटा छ। हजुरको नेतृत्वमा र हजुरको आवाजमा केही आयो भने मात्रै यो काम सम्भव हुने हामीले देखिरहेछौँ। त्यसैले गर्दाखेरि यसमा हामीले सहयोगको अपेक्षा गर्दछौँ। म यति नै भन्दै पूर्व प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हरिकृष्णजीको प्रतिवेदनले पैसा देशमा मात्रै होइन विदेशमा बुझ्न पर्यो भन्ने छ। न्यायाधीशले नै बिचौलियाको काम सुरु गर्यो भन्ने छ। मैले अरू निवेदन गरिनँ। यो अवस्थामा न्यायालय पुग्या हुनाले नेपाल बार एउटा अभियान सुरु गरे हो र सामान्य पूर्व प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले राजीनामा मागेका छौँ। वास्तवमा त्यो अधिकार प्रयोग गर्ने जो इम्पिचमेन्टको महाभियोगको लागि प्रशस्त डाउन छ। कतिसम्म भन्दा उहाँले त अझ अहिले कोही नपाइसकेपछि उहाँ आफै टिभीमा गएर आफूले गरेको फैसलाको चाहिँ डिफेन्स गरिराख्नु भएको छ। त्यो कुरो हुँदैन। पोलिटिकल पार्टी जस्तो होइन। प्रधान न्यायाधीश न्यायाधीश भने त विश्वासको आधारमा चल्ने हो। कसैले पनि विश्वास गर्न सक्ने स्थिति छैन। उहाँ बाहेक सर्वोच्च अदालतका 1900जना न्यायाधीशले उहाँसँग बेन्च सेयर गर्न तयार हुनुहुन्न। यो अवस्थामा पुगेको न्यायालयलाई अब बाहिर के आइसकेको छ भन्दा होइन दलको 8को कार्यले प्रधान न्यायाधीशले राजीनामा नदिकन बसिया स्थिति छ है भन्ने सन्देश गएको छ। त्यसैले म अहिले यहाँको ठुलो रोल छ संसदमा कि न्याय खरिद बिक्री साँच्चै हामीले परिवर्तनको लागि हामीले जो अभियान सुरु गऱ्यौँ, जेल बस्यौँ, सारा कुरो गऱ्यौँ, आज गणतन्त्र आइसकेको छ। यस्तै न्याय खरिद बिक्री गर्ने सिस्टमको लागि हो त होइन। त्यसैले सामान्य पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान गएको छ भन्ने हामीलाई महसुस छ। सुभाष दाइ हुनुहुन्छ, सुभाष दाइले सबै जानकारी छ। न्याय कसरी चलेको छ, न्यायपालिका कसरी चलेको छ, जोगेन्द्र शमशेर राणाको चाहिँ एक्टिभिटी के छ भन्ने कुरो सबै जानकारी छ। त्यसैले मैले छोटोमा के भन्दाखेरि हामीले राजीनामा मागेका छौँ। वास्तवमा नेपाल बार एसोसिएसनले जे कुरो उठाएको छ वास्तवमा नेपाल बार एसोसिएसन अहिले ब्याक हुने स्थिति छैन। यहाँहरूको चाहिँ सहयोगको अपेक्षा गरेका छ होला। हिजोको दिनमा चाहिँ के छ भन्दाखेरि कतिपय अदालतमा परेका मुद्दाहरूमा मत मिलेन होला। तर कुरो के भन्दाखेरि संविधान र स्वतन्त्र न्यायपालिका राख्ने कुरोमा वास्तवमा हामी फरक छैनौँ। त्यसो भए हुनाले चाहिँ सामान्य पूर्व प्रधानमन्त्रीज्यूको पार्टी सिङ्गो र यहाँको नेतृत्वमा जो चलेको छ वास्तवमा त्यसले चाहिँ केही अहिले हामीले जो अहिले कुरो राखेका छौँ 17वटा मुद्दा जो छ त्यसलाई एनालिसिस गरेर एउटा प्रधान न्यायाधीशलाई बहिर्गमन गर्न के गर्नुपर्ने हुन्छ। साँच्चै महाभियोगको लागि यहाँहरूले भन्नुभयो भने हामी त के तयार छौँ भन्दाखेरि कुन कुन मुद्दामा कति कति पैसा खुवाइएको छ भन्ने कुरो पनि रिपोर्ट दिन सक्ने स्थितिमा हामी छौँ। त्यो कुरो चाहिँ यहाँलाई जानकारी गराउँदै यहाँको सहयोग ज्ञापन पत्र प्राप्त भयो, प्राप्त भएकै थियो। यहाँहरूले सुभाषजीलाई बुझाउनभन्दा अगाडि नै पनि प्राप्त भएकै थियो। बुझाएपछि झन् प्राप्त भएकै थियो। आज झन् राम्ररी प्राप्त भयो। मैले पनि प्राप्त गरेँ। हामी पहिले त म तपाईँहरूलाई स्वागत गर्छु र तपाईँहरूलाई धन्यवाद भन्छु। तपाईँहरूले आफ्ना कुराहरू राख्नु। थ्योरिटिकल्ली तपाईँहरूको कुरासँग असहमति जनाउनु पर्ने त्यस्तो आवश्यकता छैन। न्याय नैसर्गिक अधिकार हो। न्याय प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार हो। प्राप्त गर्नुपर्छ र न्याय दिने सबभन्दा प्रमुख थलो भनेको सर्वोच्च अदालत हो। भनाइसँग हाम्रो भनाइमा के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। स्वच्छ पनि रहेन, निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। अब
आफै पनि अधिवक्ता भएको हुनाले उठ्न अप्ठ्यारो भएको हो कि तर न्यायालयको मर्मको कुरो के हो भने स्वच्छता र निष्पक्षता यदि दुईटा मर्यादामा अड्न सकेन न्यायालय भने त्यसले न्यायिक मर्म समाउन सक्दैन र यसमा भयङ्कर ल्याप्स छ अहिले न्याय क्षेत्र भनेको एक ढङ्गले भन्यो भने त ध्वस्त भएको छ न्याय ध्वस्त भएको छ हामी चाहन्छौँ यस स्थितिबाट न्यायालयलाई साँच्चैको स्वतन्त्र निष्पक्ष र स्वच्छ बनाउनुपर्छ हामीले स्वतन्त्र न्यायालयको निकै कुरा गऱ्यौँ यदि त्यसमा निष्पक्षता भएन यदि त्यसमा स्वच्छता भएन यदि त्यसमा न्यायिक मन भएन न्यायिक अभिप्राय भएन भने त्यो स्वतन्त्रता दुरुपयोग भएर अहिलेको अवस्था आउँछ अहिलेको अवस्था किन आयो भन्दाखेरि न्यायालय स्वतन्त्र बोल्न पनि नपाइने भन्न पनि नपाइने जे गरे पनि हुने भएपछि त अब स्वतन्त्रताको दुरुपयोग भयो त्यसो भएर न्यायिक स्वतन्त्रताको सदुपयोग हुनु पर्यो सदुपयोग हुने स्थिति हुनु पर्यो र साँच्चै न्याय स्वतन्त्र हुनु पर्यो न्यायालय स्वतन्त्र हुनु पर्यो र न्यायमूर्तिहरू निष्पक्ष र न्यायिक मर्यादाभित्र रहने र स्वच्छ नैतिकता यसका निम्ति मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ क्यान्सर भएको छ भने कुखुरा मनसाएर अन्डा मनसाएर धरो चढाएर त्यसको उपचार हुँदैन तपाईँहरूका कुराहरू थुप्रै कुरा जायज छ कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुनसक्छ तर प्रस्थान बिन्दु होइन नि अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन अन्त्य हो त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन त्यो त्यही पूर्णविराम लाग्छ पूर्णविराम लगाउने नै कुरा हो त्यसका अनेक लक्षण देखिए अनेक लक्षण म पुराना फैसलातिर जान्न चाहन्छु फैसला कसरी भएको रहेछ फैसला कसरी भएको रहेछ भन्ने कुरो एकजना राजनीतिक नेताले भन्नुभयो तपाईहरूले असाधारण गुण लगाउनु भएको छ त्यो गुण बिर्सिँदैनौँ तिर्छौँ तिर्दै पनि आउनुभएको छ तत्काल त मान पदवी अलङ्कार विभूषणबाटै सुरु भयो यो कुरो पछि लेनदेनका कुराहरू भए एउटा कुरा चाहिँ प्रधान न्यायाधीशज्यू तपाईँहरूले यति गर्दा किन राजीनामा गर्दिनँ भनेर बस्नुभएको छ उहाँलाई राम्ररी थाहा छ जसलाई उहाँले संसदले प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कसले के बहस गर्नुभयो त्यो अहिले छोडिदिउँ है मैले चाहिँ बिर्सिएको छु त्यो नसम्झ्यौँ संसदले हो प्रधानमन्त्री फेर्ने बनाउने फेर्ने भन्ने कुरा संसदलाई थाहा पनि भएन प्रधानमन्त्री हेरफेर भएको कुरा कमसेकम संसदमा त फर्काउनु पर्थ्यो होला नि त त्यो पनि भएन संसदमा आएन संसदले प्रधानमन्त्री हटाएको पनि थाहा पाएन संसदले जननिर्वाचित र जनताले त्यही अभिभारा दिएर पठाएको हो नि संसद त सरकार निर्माण गर्ने र परिवर्तन गर्ने त्यो कुरा संसदले थाहा पनि पाएन प्रधानमन्त्री हटेको पनि थाहा पाएन नियुक्त भएको पनि थाहा पाएन परमादेशबाट प्रधानमन्त्री नियुक्त हो कसरी भएछ एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो जुन इमेल सर्वोच्चमा वाचन भयो न्यायाधीशहरूको ग्यादरिङमा वाचन भयो
पछि वितरण गरेको कागज फिर्ता ल्याइयो, करेक्सन गरेर गरिकन वाचन गरियो र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण आउट अफ द ट्र्याक, आउट अफ द संविधान गएर हटाउनु पर्यो। फैसलाकर्ता श्रीमानले भन्नुभयो अच्छा फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ, फैसला त एउटा लेखेर सुनाउने काम भएको रहेछ, फैसला त केपी ओलीलाई नहटाइ नहुने थियो, हटाउनै पर्थ्यो, संविधानले हटाउन दिँदैन थियो, त्यसकारण आउट अफ द संविधान गएर हटाउनु पर्यो श्रीमान लेख्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो हामीले न्यायाधीश हटाई अर्को न्यायाधीश राखी परिवर्तन गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको अहिले गुन्लाउनु पर्दैन तिमीहरूले, पोलिटिकल पार्टीलाई भनियो। अब कुरो त आयो, श्रीमानको कुरो पनि आयो, वरिष्ठ अधिवक्ताको कुरो पनि आयो। त्यसपछि अर्को एउटा लक्ष्य, सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो, एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको, अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो, प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने, के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखाएको छु, न्याय मैले देखाएको छु, न्याय चिनेको छु मैले। र अब हामी लड्यौँ किन? जीवन जोखिममा मैले जागिर खाएको होइन, मैले लोकतन्त्रका लागि सङ्घर्ष गरेँ हो। अब यस स्थितिमा मैले भनेको के हो भने सेटिङ के कुरामा थियो, प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू के का लेनदेन भए। अब हामी त देख्दैनौँ नि, सर्पका खुट्टा सर्पले देख्छ, श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग, भनिराख्नु भएको छ त श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन, उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गर्यो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन, त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे। उहाँले किन राजीनामा गर्नुभयो? फेरि एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ हामी सबै मिलेर। पहिलो कुरो म आग्रह गर्न चाहन्छु, तपाईँहरू मनदेखि, खालि लिप सर्भिस ल्याउँदै, हामी सबै मनदेखि डेमोक्रेसीको राज्यको एउटा अङ्ग न्यायालय, जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन।
अहिले पो आउट अफ द ट्र्याक गरेर बोलिने कुरा भएको छ त यो पनि आउट अफ द ट्र्याक हो। तर यो कुरा त अब त्यस्तो ठाउँ नि त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बार्टर सिस्टमको कुरो, यी सबै कुरा होला, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ हामीले के गरेका थियौँ याद राख है त्यो बचाऊ भनेर। यो कुरा कति न्याय छ कति मोरल छ? त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। तर लोकतान्त्रिक मूल्य मान्यता हुनु पर्यो, न्यायिक मूल्य मान्यता हुनु पर्यो। न्यायालय कति ठाउँमा आफ्ना सीमाहरू उल्लङ्घन गरेको छ, कहीँ बार भत्काएको छ, कहीँ नागेर गएको छ नि त। संविधानको धारा 76 को 5 मा प्रधानमन्त्रीको लागि आधार पुग्छ कि पुग्दैन भन्ने कुरा त स्पष्ट रूपमा राष्ट्रपतिले छुट्याउने कुरा हो संविधान अनुसार। अनि सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने कि नयाँ संविधान भनेर संशोधन गर्ने? संशोधन त गर्न पाउँदैन नि उसले त व्याख्या पो गर्ने होला। संविधानमै नभएको कुरा उसले गर्न पाउँछ? संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र सर्वोच्च अदालतको काम हो त्यो। कति गते कति बजे कति समयभित्र कति घन्टा कति मिनटभित्र शपथ ग्रहण गराउने? यहाँ कुलाले मिच्ने भन्छ नि, यहाँ कुलाले मिच्ने कुराको पनि त हद हुन्छ नि। यो एउटा राजनीतिक इस्यु थियो, राजनीतिक इस्यु थियो। राजनीतिक इस्युको रूपमा त्यो अगाडि गयो। विघटन राजनीतिक इस्यु हो, बहस राजनीतिक हिसाबले भयो, फैसला राजनीतिक हिसाबले भयो। अब यो फैसला चाहिँ अलिकति राजनीति हुनु हुँदैन थियो, त्यो भयो। अब सच्याउने कसरी त? समग्रतामा सच्याउनु पर्छ। त्यसो गर्दाखेरि फैसला गर्ने साथीहरू, यदि फैसला कानुन त्यही थियो भने लेनदेन सट्टाफट्टा किन गर्नु पर्यो? यो रिफ्लेक्सन के हो भन्दाखेरि अहिलेको रिफ्लेक्सन त यो 5 दलीय गठबन्धनको लिगल सेक्टरको चाहिँ रिफ्लेक्सन नहो। 5 दलले जुन तथाकथित न्याय पायो सम्मानित सर्वोच्च अदालतबाट, त्यो 5 जनाको बेन्चले चाहिँ बिना असहमति राखेको छ नि त, बिना असहमति राखेको छ। ड्राफ्ट गर्ने श्रीमानहरू त ड्राफ्ट गरेर ल्याउनु भएको छ त उहाँहरूले। अनि उहाँहरूले केही गर्नुभएको थियो कि नगरिकन ल्याउनु भएको थियो त त्यो ड्राफ्ट? त्यस ड्राफ्टमा सही गर्दाखेरि लेनदेन गरेको खुल्यो, अरू किन खोल्नुहुन्न उहाँहरू? अरू पनि खोले हुन्थ्यो नि, अरू किन खुलिया छैन? अर्थात् म संक्षिप्तमा भन्न चाहन्छु, यो महाभियोग तपाईँहरूले अब तपाईँहरूसँग एउटा कुरा के देखियो भने, अथवा तपाईँ हामीसँग हुनु न, सबैसँग न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छु।
किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ भन्ने कुरा। दोस्रो, अघि वरिष्ठ अधिवक्ता समूहजीले भन्नुभयो नि, यो पोलिटिकल पार्टीहरू पनि सच्याउनुपर्ने ठाउँ छ, सच्याउनु आवश्यक छ। न्यायाधीशहरू पनि सच्याउन आवश्यक छ र यो अधिवक्ताहरूको सेक्टर पनि बार अधिवक्ताहरू त्यहाँ पनि सच्याउनुपर्ने ठाउँ छ। यो सबै सच्याउनुपर्ने आवश्यकता देख्छु र यो धेरै सिरियस कुरा हो। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। यति हो यसो गर्नुपर्ने कुरा अहिले। किनभने अस्ति जुन बसेर गरेको छ नि, न्यायाधीशहरू बसेर, एमिकस क्युरी बसेर र एक पक्षका वकिल बसेर जे तय गरेको छ त्यो तय भनेको त एउटा डिभास्टेटिङ कुरा हो नि लिगल सेक्टर। त्यस कारण त्यसमा कसरी त्यो तय भएको कुरामा चाहिँ त्यसलाई कसरी डिफाइन गर्ने, हाउ टु डिस्क्राइब। त्यस कारण यो अलिकति म जटिल देख्छु। शेरबहादुरजी भनिराख्नु भएको छ, चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दैन, संवैधानिक प्रक्रियामा आऊ, जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु। अब म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ। त्यसो भयो भने हामी साथ छौँ नै। न्यायालय सचिन जरुरी छ। यसरी त न्यायालयको भइराखेको छैन, त्यो म पनि सक्छु। न्यायालयको भूमिका न्यायालय जस्तो भइरहेको छ र श्रीमानजीहरूको भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ। अब मान्छेहरू त यति पीडित छन् नि, नागरिकहरू यति पीडित छन्, बोल्न सकेका छन्। बिचौलिया पीडित भएका छन् नागरिकहरू, पीडित। जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग किन्न सक्छ न्याय, त्यसले मात्र पाउने स्थिति बनिसक्यो। त्यो खालको स्थितिबाट न्याय चाहिँ सहज ढङ्गले प्राप्त गर्न सक्नु पर्यो। हरेक सहज ढङ्गले प्राप्त गरेर त अब पैसा नहुनेले पनि न्याय पाउनु पर्यो। म त के भने अब मैले त केही नभनौँ, मैले उहिलेदेखि 2027 सालमा पनि मुद्दा लगाउने बिना छुट्टी अन्य सोभियो खोलिदिएको थियो, समातेर मुद्दा लगायो, त्यहाँ पनि हराइदियो। अन्य सोभियो खोल्न पाइँदैन भनेर त्यहाँ पनि थुनिदियो। त्यस बेलादेखि मुद्दा हार्ने बानी परेको। अदालत कहिल्यै पोजिटिभ पनि हुँदैन, कहिल्यै मुद्दा जित्न पनि दिँदैन। त्यो के भएको, न्याय कहिल्यै पनि पाइँदैन, अन्याय गर्दै गरिँदैन, आफूले अन्याय गर्दै गरिँदैन, मुद्दा हराइएको हराइयो। यो आफ्नो उसमा परेको छ। खैर, अब यसमा साथीहरूको आयो एउटा चाहिँ मेरो सुझाव के छ भने, अब यहाँहरू विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, बारको पदमा भए पनि नभए पनि जोसुकै पनि विद्वान हुनुहुन्छ। तपाईँहरूको शैली विद्वानहरूले गर्ने जुन अभियान चलाउनुपर्छ विद्वानहरूले चलाउने खालको होस्। अब कहिले कहिले त अब अरू प्रकारका दृश्यहरू पनि देखिए, त्यस प्रकारका दृश्यहरू नहुनु राम्रो हुन्छ मेरो आग्रह हो। तपाईँहरूले अरू कुरामा पनि ठिक छ, पोलिटिकल पार्टीहरू यसमा गम्भीर हुनुपर्ने, हामी गम्भीर छौँ। न्यायालय सुध्रिनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर भित्रबाट भन्ने हो भने नि
मसँग त 2/3 छैन, तपाईँहरूलाई थाहा छ। मसँग 1/3 भन्दा अलिकति बढी मात्रै हो। अब हामी निर्णायक होइनौँ, कोही पनि एक्लै निर्णायक छैन। तर यहाँ तपाईँहरूलाई के परिराखेको छ भने हामी चाहिँ बाधा छौँ भन्ने परिराखेको छ। केही साथीहरू अलिक चलाक हुनुहुन्छ, चलाक भएर डबल गेम खेलिराख्नु भएको छ। डबल गेम छ तपाईँहरूलाई। पोलिटिकल पार्टीहरू तपाईँहरूको साथमा छँदै छैन, तर कसैले भए चाहिँ गरिराखेको छ, भए चाहिँ गरिराखेको छ। जसले यो सब गिभ एन्ड टेक गर्ने मान्छेले टेक त गरेछ, गिभ गर्ने कता गर्छ? गिभ गर्नेले गिभ गरेकै छैन भनिराखेको छ भने, गिभ गरेकै छैन भने उसले टेक कसरी गर्छ त? गिभ एन्ड टेकै भएको रहन्छ। अनि राजीनामा कसरी गर्छ? अनि राजीनामा दे कसरी भन्छ? अनि राजीनामा दिँदैन भने महाअभियोग लगाउँछु कसरी भन्छ? भन्नै भएन नि त, भन्दैन नि। त्यसो भएर यो तपाईँहरूको भावना चाहिँ अलिकति अब न्यायालय सच्याउँ भन्ने अलिक देख्छु। अलिक होइन, हाम्रो त गम्भीरै छ यो। गम्भीरै, हाम्रो पनि एकदम गम्भीर छ पूर्ण रूपमा। अब हामी त्यो कुरामा त हामी एक ठाउँमै भयौँ, हाम्रो सद्भाव नै भयो। यसलाई छलफलमा जान्छ कि भन्ने अब आशा हो हाम्रो त होइन। अब हामी करिब सबै ठाउँमा बुझाउँदै जाँदा अदालतका अन्तिम पर्यो। अब वरिष्ठ अधिवक्ताले जे जस्ता बोल्दै गए, तर यो कागज बुझाउन चाहिँ यहाँ आइयो। अब त्यो हिसाबले बुझाउन आयो। हाम्रो सवाल जवाफ छैन। पूर्णता दिने कुरामा भने त्यो त अब दलले चाह्यो भने त्यो पूर्णता दिनलाई प्रस्ताव लानलाई संविधान यहाँहरूको हातमा छ। हामीले बिग्रिएको त न्यायालय बिग्रियो कसरी भने पोलिटिक्स बिग्रियो। भएको थिएन कि हरेक माइनर अदालतले फिराद पत्र कि प्रतिवादी लिखित जवाब दिँदाखेरि 56,000 सिग्नेचर गरे, मुद्दा लडेको। एउटा प्रधानमन्त्रीले 56,000 सिग्नेचर गर्नुपर्छ, त्यो देशको समयको बर्बादी होइन। एउटा कसैलाई लाग्छ उसले प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएर मुद्दा हाल्छ, अनि त्यसका 3 प्रति चाहिने, अनि अर्काले एउटामा हाल्छ। उहाँ सुर्खेतमा खरदारले बदमासी गर्यो भनेर हाल्छ। यो नेपाल सरकारको कुरा भएको हुनाले प्रधानमन्त्री जिम्मेवार छ भने त प्रधानमन्त्रीको नाम हाल्छ, अनि त्यसमा पनि लेख्नु पर्छ। यस्तो ढङ्गको चाहिँ त्यो अलिकति कानुनी यो प्रक्रियागत पनि सच्याउनु पर्ने छ। मुख्य कुरा त प्रक्रियागत साना मसिना कुरा हो कि मुख्य कुरा चाहिँ त यो न्यायिक एउटा त के भने मलाई लागेको अब अदालतको पनि अलिकति कसैप्रति जवाफदेही हुन नपर्ने, अनि जवाफदेही नहुनका लागि त फेरि सबैतिर सन्तुलन पनि ब्यालेन्स पनि मिलाउनु पर्ने, मौका पर्दा लेनदेन पनि गर्नुपर्ने। तपाईँहरूसँग म एउटा कुरा भन्दैछु, मैले न कुनै लेनदेन गरेको छु, न कसैलाई बनाएको छु। यसो त अब मैले पनि गर्न त सक्थेँ होला नि, राजनीति नै गर्ने मान्छे हो, तर मैले गरेको छु। मेरो त कानुनले बनाउन पाउने मन्त्रीहरू बनाएको सब लखेड दिएर मन्त्री हजुर अदालतमा डिक्लेरेसन छ भने यहाँ पनि स्वीकार हामीले त्यही भन्छौँ। मैले अघि भनिसकेँ जो डिक्लेरेसनले हटाउनुलाई 2टा प्रोसेसन तयार छ। यहाँ के भन्छौँ तयार गरेको कानुन विषय पुस्तक तयार गरेको छ। हरेक सरकारले यही विषय लागू गर्नु र आखिर तपाईँको राय मिल्यो नि, विषय मिल्यो नि, एउटा अदालतमा खराब विषय खराब विषय हुन्छ। ठिक छ, अब यसलाई सुधारेको छ भन्दाखेरि यो उपाय होइन त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ। होइन सुधारका कुरामा हाम्रो कुनै आपत्ति होइन कि, आपत्ति नै छैन, आपत्ति हुने कुरै भएन। हामी सुधार गर्नुपर्छ न्यायालय भनिराखेका मान्छे हौँ, न्याय पाउने स्थिति बनाउनुपर्छ भनिराखेका मान्छे हौँ, त्यसमा कुनै समस्या होइन। तर कति भने जहाँनेरि कमी छ त्यो कमीहरू त हटाउनुपर्छ। हाम्रो त्यसमा आपत्ति नै छैन, कमीहरू त हटाउनुपर्छ। आपत्ति छैन। हामीले विषय उठाएर आएका छौँ,
हामीले त्यही न्यायाधीश मात्रै भनेका छैनौँ, प्रधान न्यायाधीशको न्यायपालिका पछाडिमा मान्ने तर संरक्षण पनि हुने चाहिँ हाम्रो त वरिष्ठ अधिवक्ता सुभाष नेमाङले भनिदिनु हामीले देखेका 17वटा बुँदा हामीले बुँदागत गरेर आएका छौँ। हामी सकारात्मक छौँ यसमा। यसलाई के भन्दै अलिक आंशिक भोगिहरूलाई अब त्यो त बोल्न पाइन्छ नि। जुनै विषय यो न्यायाधीशहरूसँग सङ्गत गरेका होइन, अध्यक्षज्यूसँगै सङ्गत गरेका मान्छेले भनिराखे अध्यक्षज्यूसँगै सङ्गत गरिया हो नि। त्यो सङ्गत गरेको मान्छेले न्यायाधीशै हुनुपर्छ र न्यायाधीशै बन्न गइहालिन्थ्यो नि। त्यसरी खान पाइन्छ, लिन पाइन्छ, उ गर्न पाइन्छ, उहाँ जानुहुन्थ्यो होला। खै अब गइयो नि त, खान पाइन्छ, लिन पाइन्छ भनेर थाहा नपाइकन बस्यो होइन। त्यसकारण होइन, त्यसकारण यसमाथि आइयो भनिया छ होइन। यो चाहिँ अहिले चाहिँ के भन्छ त्यो नक्कु अब त्यो 27 सालमा अनिराज सुब्बा हारेका मान्छे, अनिराज सुब्बा पछि लाए मान्छेहरू आएको छौँ यहाँ। यो त के भनेदेखि होइन, जिस्किएर आएको होइन, मर्मान्त छौँ होइन। त्यो त हामीलाई त मर्मान्त हो होइन। यो मैले सामान्य कुरा त उ गरेको छुइनँ। यो एकछिन यसो गरेर हामी त कानुन व्यवसायीहरू जहाँ भोलि उद्घाटनमा बोलाउनु पर्ने, सारा गर्नुपर्ने होइन। आखिरमा तपाईँहरूको राजनीतिक विवाद होला, मुद्दा पर्यो होला, मुद्दा पर्दा बढी आदेश दिए होलान्, घटी आदेश दिए होलान्। हामी त भ्रष्टाचारका कुरा लिएर भ्रष्टाचार गर्ने कुरालाई चिया त खान पाइएन, पानीसम्म पाइयो। सधैँभरि चिया नै पाइएको थियो, आज यो यहाँ बसेर पनि पानी मात्रै पाइयो। चिया चाहिँ सधैँ होइन, होइन समूह खाजे खाने हो कि पनि भन्नु।